यति बेला हामी त्रिवेणी गाउँपालिका साथ गाङ रोल्पामा आएका छौँ। यहाँ एकदम दुःखद र डरलाग्दो घटना घटेको छ। हिजो मात्र गोठालो जानुभएको लक्ष्मी राईको चाहिँ यही भिडबाट लडेर चाहिँ आज मृत अवस्थामा भेटिनु भएको छ। बटलङ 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 गर्दै अब मेरो अलि पारिबाट छरेर नै यता आइदिएछ। यही ठाउँबाट उहाँ लडेको चाहिँ जो हामी अहिले देखिरहेका छौँ, छाता अनि साथमा बोतल, त्यस पछाडि तपाईँ तल त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ उहाँले ओढेको सल, त्यसै गरी चप्पल एउटा चाहिँ त्यहाँ र एउटा यहीँ चाहिँ हामी देख्न सक्छौँ। यहीँबाट बुहारी बुहारी भनिकन चिच्याएको देख्दा बेला के भो बुहारी लोटौला भनिकन भनिएको सुनिकन हेर्दा बेला यति ऊ टिटी त्यो सल्लाह हो नि त्यो खोज्न आएर देखे हो। त्योदेखि त अरू म के अघि लडेको त मलाई थाहा। यति बेला हामी त्रिवेणी गाउँपालिका साथ गाङ रोल्पामा आएका छौँ। यहाँ एकदम दुःखद र डरलाग्दो घटना घटेको छ। हिजो मात्र गोठालो जानुभएको लक्ष्मी राईको चाहिँ यही भिडबाट लडेर चाहिँ आज मृत अवस्थामा भेटिनु भएको छ। यो घटना कसरी घट्न पुगेको थियो र जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँले केही कुरा बुझ्नु भएको छ, उहाँसँग म केही कुरा बुझ्न चाहन्छु। जो गोठालो गएको बेला यही भिडियो तपाईँ देख्न सक्नुहुन्छ। केही मिटर माथिबाट चाहिँ लडेर अहिले चाहिँ उहाँ घटनास्थलमा चाहिँ हामी आइपुगेका छौँ। खास यो घटना कसरी घटेको थियो र यो घटनालाई अलि नजिक भएर बुझ्नु भएको छ एकजना आन्टी हुनुहुन्छ, म उहाँसँग केही कुराकानी जोड्न चाहन्छु। कति बजे घटेको थियो घटना? घटना कति विद्यार्थी 4:35 जस्तो मान्छु मैले घरि कसको अवस्थामा हुनुहुन्थ्यो त्यो हामी माथिको त्यो ठाउँ पनि हेऱ्यौँ होइन, त्यो अलिक सजिलै छ कि कसरी घट्न पुग्यो? खै माथि बाख्रा हान्न जान्छु भन्ने बेला त नजाऊ ऊ छ अक्कर छ नजाऊ लोटौला भन्ने बेला म हान्न जान्छु भनिकन आफै गएँ। गइकन बाख्रा फर्काने पनि गरेँ। फर्काने बेला त अब बाख्रा तल बाटो नै आइए यो डोर्सी बाटोमा। डोर्सी बाटोमा आएपछि उनी सुस्तै आइरहन्थे अन्त अब घरकै घरकै होना गएर अब भन्ने बेला त मैले लोट्यौँ क्या हो भन्ने बेला त अब बटलङ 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 गर्दै अब मेरो अलि पारिबाट छरेर नै यता आइए। त्यो छ नि त्यहाँनिर बाटो, त्यहाँ चाहिँ आएर अड्डिन सक्ने अवस्था पनि छ। त्यहाँ चाहिँ अलिकति अब अड्डिया भेटा छोड्न आने पनि हुनु हो। तपाईँ नजिकबाट देख्नुभयो उहाँबाट खसेको पनि देख्नुभयो? तपाईँले खसेको देख्न अलि माथिको खसेको लड्काएको ठाउँ पनि देखाएको छैन। अब फर्किएर पल्टिरहे मात्र देखा अब सधैँ सधैँ गोठाला आने वन हो, सधैँ हामीले बाख्रा गाई यति चराउँछौँ। अहिले के भयो यस्तो? अनि योभन्दा पहिला के घटना घटेको थियो जङ्गलमा? घटना घटेको थिइनँ बाबु। ऊ गरी बाख्रा गाईहरू मर्थे, गाईहरू त मर्थे यस्तै बाटो छरेर। अस्ति न सानो सानो बाछा मर्या हो, अस्ति पनि पोर परालबाट नै मर्थे, मान्छे मर्याएको थिएन। मान्छे मरेको थिएन होइन? कस्तो यो उहाँ चाहिँ होइन हजुर, उहाँलाई त अब तपाईँहरूले जस्तो उहाँको अवस्था पहिले पानी कस्तो थियो? पानी राम्रो थियो बाबु, हाम मिलमिलाप गर्ने हामी अब हाम्रो घर यस्तै नजिक नजिक छ, अब हाम्रो घर जाने आने अब भुइँ बस्ने उसबाट ससुरासँग खानापिना गरेर अब खाना दिएर उनी हाम्रो घर सुत्न जाने, अब म त यहाँ बस्छु है दिदी भन्ने सुत्न जाने गर्ने आनेर फेरि बाजेले खाने पकाएर खाने, अनि फेरि उनको बाख्रालाई घाँसपात गर्ने गरिरहेको थिएँ। त्यस्तो नराम्रो केही थिएन। के भन्नुहुन्छ अन्त? अब यस्तो घटना त घट्यो होइन, अब अलिकति सबै गाउँले चाहिँ अलिकति सजगता अप्नाउने बेला पनि हो यो भिडबाट होइन, जब हामी कहिले चाहिँ मेलापात गर्दाखेरि अलिकति ख्याल पनि गर्नुपर्दछ यो कुरामा। के भन्न चाहनुहुन्छ? अब घटना त घटिहाल्यो होइन, घटना त घटिहाल्यो बाबु, खै अब मैले के भन्न सक्छु र अब यस्तो नहोस् नहोस् भन्छु, के हुने हो कि बाहाम पनि मर्नुपर्ने हो के थाहा बाबु। हुन्छ, हामी उहाँसँग पनि केही कुरा बुझ्यौँ र यति बेला जो यही ठाउँबाट त्यही ठाउँबाट देख्नुभयो उहाँ लडिरहेको
एकजना अन्टी हुनुहुन्छ अन्टी पनि बसिराख्नु भएको छ र जो उहाँबाट लास लडिरहेको चाहिँ एकजना अन्टीले पनि देख्नु भएको थियो त्यही ठाउँबाट देख्नु भएको र कस्तो अवस्थामा चाहिँ त्यो उहाँ लडिराख्नु भएको थियो म केही कुरा उहाँबाट पनि बुझ्छु अन्टी सुरु जो घटना हिजो घट्यो होइन कस्तो अवस्थामा थियो कसरी देख्नुभयो तपाईँले आवाज त आयो होला उता उतामा माथिबाट तल खस्दाखेरि होइन खै अघिको फुगु पोल्दा अघिको फुगु चिच्याएको देखेर म पारी पारी थिएँ पारी त्यो उसमा गोलको रुखमा थिएँ क्या बाबुबाट पारी तपाईँले होइन बाबुले अरे माथि फुगुले बुहारी बुहारी भनिकन चिच्याएको देख्दा बेला के भो बुहारी लोटौला भनिकन भनिएको सुनिकन हेर्दा बेला यति ऊ टिटिटो सल्लाह हुने टि खस्न आएर देखेँ त्यो देखेर अरू म के अघि लडेको त म थाहा त्यति देख्नुभयो त्यस पछाडि जानकारी गाउँलेलाई जानकारी गराउनु भयो तपाईँले अथवा के गर्नुभयो जानकारी त यहाँ फुबुमाटबाट आउनुभयो सबै यताउता गरिकन सबै खेरिएपछि सबै कस्तो मान्छे हुनुहुन्थ्यो अब घटना त घटिहाल्यो होइन केही भन्नु छ तपाईँ म त केही थाहा पाएन म त घरको नजिक छैन घरको अलि माथि छ फेरि अहिले भर्खरै बिहा बिहा हो घर खै के थाहा म त बानी बिहा र कस्तो छ म केही थाहा छैन यहाँ फुबुलाई थाहा छ म त केही थाहा छ हुन्छ हामी यो घटना चाहिँ घटेको केही कुरा उहाँले देख्नु भएको थियो केही कुरा बुझेका छौँ अब उहाँको लासलाई चाहिँ पोस्टमार्टमको लागि चाहिँ लगिँदैछ हस् हामीलाई हेर्नुभयो अब आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला हस् नमस्कार